नेकपा एकीकृत समाजवादीका नेता एवं राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले लोकतान्त्रिक प्रणालीलाई असर गर्ने कुनै पनि काम स्वीकार्य नहुने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै भुसालले अहिले संविधान संशोधनको चर्चा चलिरहेको भन्दै त्यसका नाममा लोकतान्त्रिक प्रणालीलाई असर पर्ने कुनै पनि काम स्वीकार्य नहुने बताउनु भएको हो। संविधान संशोधनको उद्देश्य स्पष्ट हुन नसकेको भन्दै भुसालले दुई दलीय व्यवस्था कायम गर्ने वा समानुपातिक समावेश हटाउने काम स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले दुई दलका बीचमा सहमतिलाई राष्ट्रिय सहमतिको भाष्य सिर्जना गर्न खोजिएको भन्दै दुई दलका बीचमा हुने सहमति राष्ट्रिय सहमति हुन नसक्ने धारणा राख्नुभयो। भुसालले संविधान निर्माणपछि बनाउनु पर्ने कानुनमा सरकारले गरेको कामका बारेमा सदनलाई जानकारी हुनुपर्ने बताउनुभयो। संविधान संशोधनका खुब चर्चा हुने गरेका छन्। संविधान संशोधन गर्ने शर्तमा नयाँ गठबन्धन बनाइयो दुई दलको बीचमा सहमति गरेर भन्ने पनि आएको छ। मान्यजीले पनि चर्चा गर्ने गर्नुभएको छ। हाम्रो संविधान असंशोधनीय दस्तावेज होइन, संशोधन हुन सक्छ, तर संशोधन के उद्देश्यले गर्ने हो, कस्तो संशोधन गर्ने हो, के का निम्ति संशोधन गर्ने हो, कि अहिले भने जस्तै दुई दलीय व्यवस्था कायम गर्नका निम्ति संशोधन हो, कि अहिले भने जस्तै यो समानुपातिक समावेशी सहभागितामूलक जुन लोकतान्त्रिक प्रणाली हामीले स्थापना गरेका छौँ यसलाई तोड्नका निम्ति हो, भत्काउनका निम्ति हो, जुन कुरा बाहिरमा चर्चामा आइरहेको छ। र यदि यसो हो भने यो स्वीकार्य हुने छैन। हामी यो लोकतान्त्रिक प्रणालीका निम्ति लडेर आएका मान्छेहरूले यसलाई कुण्ठित गर्ने कुरालाई सहन सक्ने छैनौँ। र यसकै सन्दर्भमा दुई दलका बीचको सहमतिलाई राष्ट्रिय सहमति भन्ने पनि भाष्य निर्माण गर्न खोजिएको छ। यो कदापि हुन सक्दैन। दुई दलका बीचको सहमति राष्ट्रिय सहमति हुन सक्दैन। दुई दलका बीचको सहमतिले संविधानका मूलभूत मान्यताहरूमाथि प्रहार गर्न पाइँदैन। यदि त्यसो भयो भने त्यो सही हुँदैन, सहन सकिँदैन। त्यसकारणले म फेरि पनि जोडेर भन्न चाहन्छु कि संविधान संशोधन के का निम्ति हो। संविधान संशोधनको आवश्यकता किन परेको हो। संविधान कार्यान्वयनका निम्ति गर्नुपर्ने काम चाहिँ हामीले गरिसक्यौँ कि सकेनौँ। यही राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको अध्ययन बाट तयार भएको प्रतिवेदन यही राष्ट्रिय सभाले पारित गरेको छ कि संविधान जारी भएपछि संविधान कार्यान्वयन गर्नका निम्ति निर्माण गर्नुपर्ने कानुनहरू कति बनाइयो, कति बनाउन बाँकी छ भनेर, ती बाँकी कानुनहरू कति बनाइयो, यो राष्ट्रिय सभाले प्रतिवेदन दिइसकेपछि पनि ती बाँकी कानुनहरू बनाउने सरकारले कति काम गर्यो, त्यसको जानकारी हुनु पऱ्यो संसदलाई, यो हाउसलाई त्यसको जानकारी हुनु पऱ्यो। त अहिलेसम्म छैन। हामीले बिजनेस नपाएर एकदमै कम बैठक गर्नुपर्ने स्थिति छ। सरकारले ती विधेयकहरू किन अगाडि नबढाउने, किन नल्याउने, संविधान निर्माण संविधान कार्यान्वयन गर्नका निम्ति निर्माण गर्ने कानुनहरू निर्माणको गतिलाई किन अगाडि नबढाउने, यो प्रश्न एकातर्फ छ भने अर्कोतर्फ संविधान संशोधन गर्ने बहस त होइन, हल्ला चलाइएको छ। यदि साँच्चै संविधान संशोधनको आवश्यकता हो भने त्यसको निम्ति राष्ट्रिय बहसको आवश्यकता पर्छ, संविधानको पुनरावलोकन गर्नुपर्ने आवश्यकता पर्छ, त्यो पुनरावलोकनको लागि बहस छलफल गरौँ र एउटा राष्ट्रिय बहस चलाएर राष्ट्रिय सहमतिको वातावरण निर्माण गरेर जान सकियो भने यो संविधान कार्यान्वयनका निम्ति परेका अप्ठ्याराहरूलाई फुकाउनका निम्ति संविधान संशोधनको बाटो जान सकिन्छ। तर अहिले छलफलमा आएका, अहिले सञ्चार माध्यमहरूमा आएका जस्ता विषयमा संविधान संशोधनको कुरा हो भने त्यसले मुलुकलाई फाइदा गर्ने छैन। महत्त्वपूर्ण विधेयकहरू निर्माणको गति निकै सुस्त भएको उहाँले बताउनुभयो। उहाँले साँच्चै संविधान संशोधन गर्ने हो भने राष्ट्रिय बहसको आवश्यकता पर्ने जिकिर गर्नुभयो।